अब आज मधेसमा तराईमा होली झापादेखि कञ्चनपुरवासीले होली मनाउँदैछन्। यो होलीको विशेषता तराईमा यसको प्रभावको बारेमा बताउनुहोस् न। अब यो तराई मधेश लगायत भारतको एउटा ठुलो सांस्कृतिक पर्व हो। यो होलीमा खास गरिकन चाहिँ ईर्ष्या विद्वेष घृणालाई त्यागेर आपसी प्रेम भाइचारा एकता को सन्देश यो होलीले दिन्छ। होलीले राम्रोबाट सत्यबाट लाग, सहीबाट लाग, सही कार्य गर भन्ने प्रेरणा यसले दिन्छ। त्यसले गर्दाखेरि होली हाम्रो संस्कृतिमा एउटा अत्यन्त महत्त्वपूर्ण, अत्यन्त उत्साहवर्धक र अत्यन्त चाहिँ के भन्दाखेरि जनतामा लोकप्रिय पर्व हो। होइन, जनतामा लोकप्रिय पर्व हो होइन, जनता एकदम खुसीका साथ होली मनाउँछन्। आज त मधेसमा त रङ्गै रङ्गको कुरा आउँछ होइन, एक आपसमा रङ्ग दलेर मनाउने यो पर्वको कुरा गर्दाखेरि त्यहाँको जनताको एकता सद्भाव सहकारीको कुरा पनि आउँछ। र तराई मधेसमा होलीको महत्त्व छ, प्रभाव छ, किन भन्दाखेरि त्यहाँको जनता होलीको साँच्चिकै प्रभावमा छ नि, परेका पनि छन्। र यो होली मनाइरहँदाखेरि त्यहाँको अवस्था के छ त? अब जस्तो तपाईँ त आज जाँदै हुनुहुन्छ अहिले केही समयपछि, होइन, राम्रै छ, जनता उत्साहित छ, हरेकको मनमा खुसी छ, हरेक एकअर्काप्रति सद्भाव प्रकट गर्दछन्, एकअर्कालाई शुभकामना दिन्छन्, एकअर्काका दीर्घायु स्वास्थ्य जीवनको कामना गर्छन्। होइन, उनीहरू कामना गर्छन्, एक आपसमा मिलेर बसेका छन् मधेसका जनताहरू होइन, मधेसका जनताहरूको सुख शान्ति समृद्धिको लागि विकासको लागि चाहिँ अब कसले कहाँबाट के गर्ने त? त्यहाँको जनतालाई पनि त अब सम्पन्नता त बनाउनु पर्छ उपेन्द्रजी। अब निश्चित रूपमा हो, मधेस भन्दाखेरि सबै थोक भएर पनि राम्रो उर्वरक भूमि, समतल भूभाग, तिनतिरबाट भारतसँग खुला नाका जोडिए नपाए पनि आज सबभन्दा गरिब, सबभन्दा पिछडिएका, सबभन्दा चाहिँ के भन्दाखेरि अशिक्षा, गरिबी, बेरोजगारीले ग्रस्त मधेस छ। यसलाई दूर गर्नका लागि सबै खालका आग्रह पूर्वाग्रह त्यागेर हामी सबै लाग्नुपर्छ, राज्यले त्यहाँ लगानी गर्नुपर्छ। पूर्वाग्रह नराखिकन राज्यले चाहिँ के छ भने लगानी गर्नुपर्छ र तराई मधेसलाई विकास गर्दै हिमाल पहाडलाई समृद्ध र विकसित बनाउन सकिन्छ र त्यो बाटो लाग्दा उचित होला। होइन, मधेसको कुरा गर्दाखेरि तपाईँले परिवर्तनको लागि लड्नुभयो, संहिताको लागि लड्नुभयो, तर त्यहाँको विकासको लागि चाहिँ अब दलहरूले गर्नुपर्ने काम के के छ? विकासको लागि लड्ने, अब विकास चाहियो क्या मधेस प्रदेशमा? त्यहाँको जनताको भनाइ छ विकास चाहियो, मधेसको तराईको जनताको कुरा मधेसलाई चाहिएको छ, गरिबीबाट मुक्ति चाहिएको छ, भोकाबाट मुक्ति चाहिएको छ, अशिक्षाबाट मुक्ति चाहिएको छ, मधेसलाई विकास समृद्धि र खुसहाल जीवन चाहिएको छ, मधेसलाई चाहिँ के छ हँसिलो अनुहार चाहिएको छ। होइन, मधेसलाई धेरै कुरा चाहिएको छ र मधेसी जनताहरूको भनाइ के छ भन्दाखेरि अब अधिकार पनि चाहिएको छ, किनभने तपाईँले अधिकारको लागि आन्दोलन गर्नुभयो तर अधिकार अझै पनि मधेसको जनताले पाएका छैनन्। प्रदेश सरकारले न ऐन पाउँछ, न कानुन पाउँछ, न कर्मचारी समाजन गर्न पाउँछ, न प्रहरी समाजन गर्न पाउँछ, अहिलेसम्म केही पाएर नि उपेन्द्रजी। होइन, त्यो त के हो, बदनियतपूर्ण शासक वर्गको बदनियतपूर्ण नीति, नियत र कार्यले गर्दा पछाडि परेको हो, जसले मुलुकलाई नै ठुलो नोक्सान भयो। मधेसको विकास देशको विकास हो, मधेस विकास हुँदै हुँदै अगाडि बढेको भए देश आज आत्मनिर्भर बन्दैथ्यो, देश आज समृद्धि र खुसहाल बन्दैथ्यो। त्यो कुरालाई महसुस गरेर विगतमा जे भए भए अब त्यो आग्रह पूर्वाग्रहलाई त्यागेर अगाडि बढ्नुपर्छ। होइन, तपाईँले पनि अब सबै जनताको खुसीको लागि काम गर्नु पर्यो, त्यहाँको जनताको समस्या समाधान गर्न पहल गर्नु पर्यो र देशकै कुरा गर्न चाहन्छु। अब तपाईँहरू अहिले पाँच दलीय गठबन्धन हुनुहुन्छ, बिहारै कार्यान्वयन गर्नुपर्छ, हस्ताक्षर गर्नुपर्छ भनेर चिनले तपाईँलाई दबाब दिइरहँदाखेरि यो कहिले हस्ताक्षर हुन्छ कार्यान्वयनमा? होइन, अब यो के हो भन्दाखेरि यस विषयमा यसको राजनीतिक महत्त्व र
नेपालमा चाहिँ पर्ने असर, त्यसका सकारात्मक नकारात्मक पक्ष र लगायतका कुराहरूमा सोच विचार गरेरै गरेका होलान्, तर पनि अहिले पनि किन दुविधा, किन आशंका उत्पन्न भइरहेको छ त्यसलाई निरूपण गर्दै चाहिँ के हो भन्दाखेरि यस्ता विषयहरूमा हात हाल्नुपर्छ। जस्तो बिआरआई परियोजना फेरि पनि छलफलमै सीमित हुँदैछ, अगाडि नबढ्ने भयो र छलफल त भयो तर हस्ताक्षरको लागि अझै पनि सहमति हुन सकेन भनेर तपाईँले हेर्नु भएको छ के कुराहरू बाहिर आयो? अब परराष्ट्र मन्त्रालयले त्यसलाई गम्भीरतापूर्वक लिएको छ। त्यसो भए परराष्ट्र मन्त्री अब चिनमा हुनुहुन्छ नि त्यतिखेर त उहाँले अब परराष्ट्र मन्त्री चिनमा हुनुहुन्छ, चिन र नेपालको सम्बन्धलाई राम्रै हुन्छ यसले। अब चिन भ्रमणमा परराष्ट्र मन्त्री 9 दिन बस्दै हुनुहुन्छ, चिनमा बस्दाखेरि 9 दिनमा उहाँले के गर्ने, बिआरआई अगाडि बढाउनको लागि साँच्चीकै हस्ताक्षरको वातावरण बन्ला? होइन, यसको लागि चिन त अगाडि बढेकै छ र नेपालले के गर्ने भन्ने कुरा, कति हदसम्म अगाडि जाने या नजाने भन्ने कुरा, र आपसमा सबै राजनीतिक दलहरू, स्टेक होल्डरहरू, बौद्धिक वर्गहरू पटक राम्रोसँग छलफल गरेर अगाडि बढे हुन्थ्यो। होइन, बिआरआईलाई अगाडि बढाउन त तपाईँहरू चाहनुहुन्छ, तर बिआरआईमा जुन किसिमको शङ्का उपशङ्का छ, होइन अब हामीले चिनसँग बिआरआई अगाडि बढाउँदाखेरि ऋण लिने कि अनुदानमा लिने कि के गर्ने? चिनसँग पनि असल मित्रको सम्बन्ध त राख्नैपर्छ, छँदैछ हाम्रो, तर त्यो सम्बन्ध अरू कसैलाई तर्साउने गरी नहोस् कि अरू कसै दुविधाग्रस्त भइदिए भने त्यसले पनि नोक्सान गर्छ। त्यसले गर्दाखेरि के हो भने होइन, तपाईँ त परराष्ट्र मन्त्री भइसकेको व्यक्ति हो उपेन्द्रजी, अब हाम्रो देशको परराष्ट्र नीति सन्तुलित छैन भनेर भन्नेहरू धेरै छन्। अब तपाईँ बिआरआईको कुरा गर्दाखेरि ऋणमा लिने कि अनुदानमा लिने चिनसँग, ठ्याक्कै तपाईँको चाहिँ बटम लाइन होइन, यसो अब यसो यो कुरा अब आधिकारिक रूपले भन्ने त परराष्ट्रले हो, तर मेरो विचार चाहिँ यति मात्रै भन्छु म, नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखेर नेपाली जनताको स्वार्थ, राष्ट्रिय हित, सार्वभौमत्व, सुरक्षालाई बलियो बनाउने गरी, त्यसलाई कुनै किसिमको नकारात्मक असर कतैबाट नपर्ने गरी चाहिँ अगाडि बढाउनुपर्छ। होइन, अगाडि त बढाउनै पर्छ, तर त्यसको प्रभावको कुरा गर्दाखेरि कतिपयको भनाइ के छ भने ऋणमा बिआरआई लिँदाखेरि श्रीलङ्का नेपाल बन्न सक्छ, त्यसैले लिनु हुँदैन। नेपाली जनताले ऋण भन्ने कुरा कति छ, ऋणका विषयमा चाहिँ गम्भीर हुनुपर्छ। अब जसरी एमसिसीको कुरा गर्दाखेरि अमेरिकासँग सम्झौता भयो, अनुदानमा आयो एमसिसी, होइन, त्यसै गरी बिआरआई पनि अनुदानमा आउनुपर्छ र चिनले अनुदानका रूपमा अगाडि बढाउनु पर्छ भन्ने पनि छन्। जस्तो कमजोर मुलुकलाई, अर्थतन्त्र पछाडि परेको मुलुकलाई गम्भीरतापूर्वक लिएर त्यसलाई चाहिँ नेपाली जनतालाई, नेपाललाई हित हुने गरी नै कुनै कुराका गर्नुपर्छ, सामान्य सिद्धान्त त भन्ने भने होइन। समस्या त तपाईँले राम्रोसँग हेर्नु भएको छ, देख्नु भएको छ, होइन, नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्ध, नेपाल अमेरिका सम्बन्धमा हामी सन्तुलित हुन सकेनौँ, हाम्रो परराष्ट्र नीति किन चुकिरहेछ, किन हामी कमजोर छौँ? अब यस्तो छ कि परराष्ट्र नीति दलै पछि नेता पछिको हुन थालेपछि त्यस्तो हुन्छ, कहिले काहीँ नेपाल परराष्ट्र नीति राष्ट्रको हुनुपर्छ, मुलुकको हुनुपर्छ, र जुनसुकै पार्टी जुनसुकै नेता आए पनि त्यसैलाई नै अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो नभइकन व्यक्ति पछि, मन्त्री पछि, पार्टी पछि सोच बदल्न थाल्यो भनेदेखि समस्या उत्पन्न हुन्छ। त्यसो तपाईँको भनाइ आयो, प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण श्रेष्ठको चिन भ्रमण फलदायी हुन्छ, उपलब्धिमूलक हुन्छ र नयाँ नयाँ परियोजनाहरू आउँछ, बिआरआई पनि अगाडि बढ्छ ऋणको रूपमा अथवा अनुदानको रूपमा। अब के आउँछ त मैले भन्न सक्दिनँ, तर सम्बन्धलाई यसले राम्रै बनाउँछ, सम्बन्धलाई सुधार तिर लिएर जान्छ, राम्रै बनाउँछ, राम्रै बनाउँछ। अब चिनले पनि त नेपालमा धेरै क्षेत्रमा लगानी गर्न चाहेको छ, प्रस्तावित बिआरआई परियोजना अन्तर्गत 9 वटा परियोजनामा चिन चाहिँ रुचिका साथ अगाडि बढेको छ। त्यसको लागि चिनलाई धन्यवाद दिनुपर्छ। त्यसमा तपाईँहरू छलफल गरेर कुन कुन परियोजनामा चाहिँ अगाडि बढाउने, चिनलाई सहकारी गराउने, लिएर जाने भन्ने बारेमा सरकार निष्कर्षमा पुगेको छैन के भन्दाखेरि, नेपाली जनताको हितलाई ध्यानमा राखेर
राष्ट्रहितलाई ध्यानमा राखेर वैदेशिक सहायता सहयोग लिनुपर्छ। होइन, वैदेशिक सहायता त लिनै पर्छ, लगानी सम्मेलन हुँदैछ होइन, लगानी सम्मेलनमा पनि एउटा विशेष छलफल गर्नुपर्छ। अब नेपालमा विदेशी लगानीहरूलाई प्रोत्साहन गर्नै पर्छ, नेपालको विकासमा आजको दिनमा हामीले मात्रै केही गर्न सक्दैनौँ, अरूको सहयोग अनिवार्य चाहिन्छ, विदेशी मित्र राष्ट्रहरूको, अन्तर्राष्ट्रिय समुदायको। वेन्द्रजी, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको एकदम क्लियर विचार चाहिँ जनताले सुन्न चाहेका छन्। बिआरआई मा तपाईँको पनि नेपालमा छ नि आवश्यकता छ भन्ने दृष्टिकोण आयो, यसलाई अगाडि बढाउनु पर्छ, तर लोनमा होइन अनुदानमा भन्ने हो। अनुदान यसो सर, कसैले नेपाललाई सहयोग गर्छु, निस्वार्थ भावले सहयोग गर्छु, नेपाली जनताको लागि गर्छु भन्छ भनेदेखि हामीले त्यसलाई स्वीकार्नु पर्छ। तर नेपालले धान्नै नसक्ने, नेपालले चाहिँ के छ भन्दाखेरि आफूलाई माथि उठाउने सट्टा ऋणमा डुबेर तल जाने हो भने त्यसमा पुनर्विचार गर्नुपर्ने हुन्छ। त्यसो भए अरू विषयमा कुरा गरौँ। तपाईँलाई थाहा छ अहिले तपाईँहरूको पाँच दलीय गठबन्धनको सरकारको दायित्व छ भ्रष्टाचार अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने भनेर तपाईँले न्यूनतम साझा कार्यक्रममा पनि राख्नु भएको छ, तर त्यो पनि हात्ती आयो फुस्सा भयो, केही नयाँ कुरा त देखिने नि। यो के हो भने नि, भ्रष्टाचार हुने कारणहरूलाई निर्मूल नगरीकन भ्रष्टाचार अन्त्य हुँदैन। के के कारणले भ्रष्टाचार हुन्छ ती कारणहरूलाई अन्त्य गर्नतिर लाग्नुपर्छ, भ्रष्टाचार हुँदै हुँदैन। अनि कारण किन खोज्न सक्नु भएन तपाईँले, कारणको बारेमा किन छलफल गर्नुभएको छ, भ्रष्टाचार के कारणले भइरहेछ, त्यो कारण के हो, किन भ्रष्टाचार बढिरहेको छ, त्यो कारणको पत्ता लगाएर त्यसको उपचार गर्दै गयो भने भ्रष्टाचार आफै खतम भएर जान्छ। हामी परिणाममाथि बाट प्रभावित हुन्छौँ, कारण खोज्दैनौँ, समाधान खोज्दैनौँ, अनि त्यसले गर्दाखेरि हामी नियन्त्रण गर्न सक्दैनौँ। अहिलेको पुस्ताले कारण पत्ता लगाउनु पर्यो, कारण खोज्नु पर्यो भ्रष्टाचारको, अनि कारण खोज्यो भने त्यसको उपचार गर्नुपर्छ। खालि परिणाम हेरेर मात्रै चाहिँ के छ भन्दाखेरि एक्सन गर्ने होइन। तर धेरैको भनाइकै छैन, अब नेताहरू अहिलेको नेतृत्वकर्ताहरूमा साँच्चीको भ्रष्टाचार नगर्ने सोच आउने हो भने देशमा भ्रष्टाचार अन्त्य गर्न सकिन्छ, तर नेताहरूलाई नै भ्रष्टाचार गर्नु परेको छ, आफ्ना मान्छेहरूलाई नियुक्ति दिँदाखेरि, आफ्ना मान्छेहरूलाई ठाउँमा ल्याउँदाखेरि, आफ्ना मान्छेहरूलाई चाहिँ राजदूत बनाउँदाखेरि अब पैसा लिन्छन् भन्ने त गम्भीर आरोप छ नि त फेरि तपाईँहरूमाथि पनि। अब त्यस विषयमा हामी छैन, तर के हो भन्दाखेरि नेपालमा यो संसदीय व्यवस्थाको अन्त्य नभइकन प्रत्यक्ष जनता र निर्वाचित कार्यकारिणी अधिकार सहितको राष्ट्रपति नभइकन राजनीतिक भ्रष्टाचार रोक्दैन, चुनाव अति महँगो भएकोले पनि त्यसलाई बाध्यताको रूपमा पाएको हुन सक्छ। अर्कोतर्फ सामाजिक सुरक्षाको अनुभूति गराउने, विधिको शासन कानुनी राज्यको प्रत्याभूति गराउन जहाँ गराउने क्रम जाँदाखेरि बिस्तारै बिस्तारै भ्रष्टाचार पनि अन्त भएर जान्छ। धेरै देशहरू छ जहाँ भ्रष्टाचार 0% छ, होइन अरू देशमा 0% छ, तर हामी कहाँ त 100% छ नि त भ्रष्टाचार। 100% होइन, अलिअलि भएको छ, त्यसलाई नियन्त्रण गर्दै जानुपर्छ। नियन्त्रण गर्न सरकारी संयन्त्र असफल भयो कि हो कि नेतृत्वमा चाहिँ छ नि सङ्कल्प नभएको होइन। अब के छ भन्दाखेरि, अब सरकारी संयन्त्र त अलिअलि प्रभाव पारिन्छ, तर चाहिँ के हो भने चाहिँ मैले भने कारणलाई छोडेर परिणाममाथि मात्रै हमला गर्दा रोगका कारणहरू निको पार्न सकिएन भने परिणाम त त्यस्तो आइरहन्छ। होइन, परिणाम त आइरहन्छ, हामीले परिणामको कुरा गरिरहँदाखेरि हाम्रो देशमा ठुलो समस्याहरू छ, तपाईँलाई धेरै कुरा थाहा छ,
अब देश बन्न सकेन भनेर हामीले बारम्बार बहस गरेका छौँ। अब तपाईँहरूको दायित्व र जिम्मेवारी हो यो पाँच दलीय गठबन्धन सरकारले देशमा विकास गर्नु पर्यो, जनतालाई चाहिँ सेवा सुविधा दिनु पर्यो, डेलिभरीमा तपाईँहरू सक्रिय भएर लाग्नु पर्यो। अब तपाईँहरूले सुन तस्करीको कुरा गर्दा कृष्णबहादुर मरालाई समात्नु भयो फेरि छोडिदिनु भयो, यसबारेमा पनि तपाईँहरूमाथि प्रश्नहरू त उठिराखेको छ। अब राजनीतिमा प्रश्न उठ्ने कुरा लाग्यो, तर के भन्दाखेरि सुशासन बिना विकास हुँदो रहेछ। हाम्रो प्रयास सुशासन कायम गर्नु हो, तर हिजो उपप्रधानमन्त्री एवं गृहमन्त्रीले भन्नुभएको छ भ्रष्टाचारीहरू आकाश पाताल जहाँ रहे पनि त्यत्तिकै छाड्दैनौँ, समातेर ल्याउँछौँ र कडा कारवाही गर्छौँ। अब हामी जनताको लागि काम गर्ने हो, नेताहरूलाई छोड्दैनौँ, जुनसुकै नेता ठुला साना नेताहरूलाई अब जेलमा कोच्छौँ भनेर हिजो उहाँले चितवन पुगेर भन्नुभयो। अब खै उहाँले के भन्नु त्यो कुरा त उहाँको हो, तर मेरो विचारमा के हो भने सुशासन कायम गर्नु, भ्रष्टाचार नियन्त्रण गर्नु, पारदर्शिता, जवाबदेहिता, जनसहभागिताको आवश्यक हुन्छ विकासका लागि। होइन, विकासका लागि धेरै कुराहरू चाहिन्छ, तर पनि अर्को मेरो प्रसङ्ग कहाँनिर हो भन्दाखेरि उपेन्द्रजी, ठिक छ तपाईँहरूले केही गरेर देखाउनुहोस्, काम गर्नुपर्छ, पाँच दलले गठबन्धन अगाडि बढेको छ, जनताको लागि काम गर्नु, देशमा ठुलो समस्याहरू छ त्यसको लागि समाधान गर्न सत्ता पक्ष प्रतिपक्ष तपाईँहरू मिल्नुको विकल्प फेरि पनि छैन। देश बनाउने हो भने आरोप प्रत्यारोपले मात्रै देश त बन्दैन, तर पनि पछिल्लो समय आरोप प्रत्यारोपमै फेरि पनि तपाईँहरू फस्नुभयो क्या, एकले अर्कालाई नङ्ग्याउने, एकले अर्कालाई गाली गर्ने। एउटा कुरा भन्नुहोस्, नेपालको इतिहासमा कहिले चाहिँ राम्रो दिन थिएन, कहिले राजनीति स्थिरता थिएन, कहिले सुशासन थिएन, पुरै तपाईँको 250 वर्षदेखि यता इतिहास पढ्दाखेरि कहिले त्यस्तो देखिँदैन, कहिले राजनीति स्थिरता छैन, कहिले सुशासन छैन, कहिले चाहिँ के छैन कानुनी राज्य छैन, कहिले विकासका गतिहरूले तीव्रता पाएन, यो हामीले भोग्दै आएका हौँ सैकडौँ वर्षदेखि। यसको निराकरण खोज्नु जरुरी छ। होइन, निराकरण त खोज्नै पर्छ, त्यतातिर तपाईँहरूको ध्यान जानै पर्छ। अब संहितामाथि पनि प्रश्न त उठिरहेछ, अब तपाईँ संहिताको सूत्रधार, सातवटा प्रदेशमा अब सरकार निर्माण गर्न तपाईँलाई फेरि पनि सकस पर्यो पाँच दलीय गठबन्धनको सरकारलाई। अब मुख्यमन्त्रीहरू परिवर्तन गर्न कतिपय प्रदेशमा तपाईँहरूको बहुमत छैन सरकार परिवर्तन गर्नको लागि। एउटा प्रश्न के आएको छ भन्दाखेरि तपाईँ सँगै गठबन्धन हुनुहुन्छ, सँगै सरकारमा तपाईँ उपप्रधानमन्त्री हुनुहुन्छ, तर लुम्बिनी प्रदेशमा जसपाले अर्को गठबन्धनलाई काङ्ग्रेस गठबन्धनलाई साथ दिन सक्छ कि सक्दैन, राष्ट्रिय राजनीतिमा यसको प्रभाव पर्छ कि पर्दैन? अब गठबन्धन भनेको जोसँग कुरा मिल्छ उसँग भन्ने चिज न हो, भइरहन्छ। अब तपाईँले जुन भन्नुभयो संहिताको लागि सरकार फेरबदल हुँदा संहिता असफल हुन्छ भने, देशमा सङ्घमा सरकार फेरबदल हुँदा के हुन्छ? सङ्घमा अस्थिरताले नै लुट्याएको हो, त्यस कारणले संसदीय व्यवस्था फेल भयो किन भन्नुहुन्न? होइन, संसदीय व्यवस्था असफल भयो भनेर धेरैले भन्न थालिसके, यो व्यवस्थाले जनताको चाहना अनुसार काम गर्न सकेन, असफल हो होइन, त्यस कारणले चाहिँ अब अर्को बाटो जाउँ, निर्वाचन प्रणाली यो सही भएन, निर्वाचन प्रणाली र सांस्कृतिक स्वरूप फेरौँ, अरे मुलुकमा स्थिरता आउँछ र निर्वाचन सहज हुन्छ, लोकतन्त्रको अभ्यास जनताले गर्छ। होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै उपेन्द्रजी जाँदा जाँदै, ठिक छ तपाईँले भन्नुभयो गठबन्धन भनेको रुचि सिद्धान्तका आधारमा हुन्छ, लुम्बिनी प्रदेशमा तपाईँको पार्टीले दिल्ली चौधरीलाई मुख्यमन्त्री अझै पनि बनाइराखेको छ। हाम्रो लुम्बिनी प्रदेश लगायत सबै प्रदेशमा हाम्रो पार्टीले अहिले जुन सरकार सङ्घमा बनेको छ यिनै दलहरूसँग सहकार गरेर अगाडि जानुपर्छ पक्षमा हो, त्यसका लागि आवश्यक तयारी भइराखेको छ। त्यसो भए सङ्घमा जुन गठबन्धन छ प्रदेशमा त्यही गठबन्धन हुन्छ, त्यही अगाडि बढ्छ। त्यसो भए लुम्बिनीमा जसपाले काङ्ग्रेस गठबन्धनलाई साथ दिन सक्दैन? अब त्यो अहिलेको अवस्थामा
नयाँ सरकार बन्छ लुम्बिनीमा। थ्याङ्क यू सो मच उपेन्द्रजी, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।